नमस्कार, हिमालय टेलिभिजनको फेस टु फेसमा यहाँलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू यो छोटो समयको अवधिमा दोस्रो पटक नेपाल भ्रमणमा आइपुग्नु भएको छ। विशेष गरी यो विषय चाहिँ अब नेपालका दुई छिमेकीहरू चीन र भारत मध्ये विश्व शक्तिमा उदाउँदै गरेको चीनले यसलाई चासोका साथ हेरेको छ र यो छोटो अवधिमा दोस्रो पटकको भ्रमण किन भन्ने विषयमा प्रश्न उठ्दै गर्दा यो चाहिँ सामान्य रूपमा शेड्युल अनुसार नै उहाँको भ्रमण भएको अमेरिकाको तर्फबाट प्रकाशित प्रेस विज्ञप्तिमा उल्लेख छ। आज उहाँले उच्च स्तरीय भेटघाट गर्ने कार्यक्रम छ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग, सँगै नागरिक समाजसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। आज यो छोटो समयको अवधिमा दोस्रो पटकको भ्रमण किन भन्ने विषयमा कुरा गर्छौँ। सँगै संसदबाट नागरिकता विधेयक अगाडि बढ्दै गर्दाखेरि पास हुँदै गर्दाखेरि त्यस विषयमा निरन्तर बोलिराख्नुभएका नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद यज्ञबहादुर बोगटी हामीसँग हुनुहुन्छ। त्यो विषयमा पनि आज हामी छलफल गर्छौँ। आउनुहोस्, हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। यज्ञजी, अब पहिला अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमणका विषयबाटै सुरु गरौँ। यो यति छोटो समयमा दोस्रो पटक औपचारिक भ्रमण हुँदै गर्दाखेरि यसलाई कसरी हेर्ने हामीले? अब यो अमेरिकी विदेश सहायक मन्त्री अब हिजो मात्रै नेपालमा आउनुभएको छ। अब नेपालमा आइरहँदाखेरिमा अब विशेष गरिकन परराष्ट्र मन्त्री र सरकारका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको भन्ने हामीले सुन्नमा आएको छ। अब यसलाई चाहिँ हामीले दुई किसिमले यसलाई हेर्न सकिन्छ। एउटा विदेशसँग सम्बन्धित हाम्रा मित्र राष्ट्रका चाहिँ उच्च पदस्थ अधिकारीहरू अब राष्ट्रको आफ्नो यो नेपाल र अमेरिकाको सुमधुर सम्बन्ध स्थापित गर्ने र अरू देशहरूले पनि त्यसरी सुमधुर सम्बन्ध स्थापित गर्ने उद्देश्यका साथ आउनु, त्यसलाई चाहिँ स्वाभाविक रूपमा मान्न सकिन्छ र त्यसलाई त्यही ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने नै हाम्रो मान्यता। त्यो आउने कुरालाई त्यसलाई अन्यथा र ठुलो रूपमा हेर्नुहुन्न भन्ने कुरा हो। जुन पछिल्ला घटनाक्रमहरू जो देखिएको छ अहिले पछिल्ला दिनहरूमा, जो नेपाललाई चाहिँ एउटा रणनीतिक महत्त्वको एउटा सैनिक गठबन्धनको रूपमा, सैनिक रणनीतिक महत्त्वको क्षेत्रको रूपमा यसलाई चाहिँ विकास गराउन खोजिँदैछ सत्ता पक्षबाट भन्ने खालको हामीलाई त्यो शङ्का र त्यो आशंका लागिरहेको अवस्था छ। त्यस कारणले यो कति कारणले यसो हुँदैछ भन्ने कुरा हामीले चाहिँ सोच्नुपर्नेछ र नेपाली जनताले पनि यसको बारेमा गम्भीर रूपमा हेर्नुपर्ने स्थिति देखिन्छ। र अर्को, यो बिचमै पनि हाम्रो स्वतन्त्र असंलग्नतामा निर्धारित पञ्चशीलताको सिद्धान्तमा आधारित भएर हाम्रो परराष्ट्र नीतिलाई हामीले अवलम्बन गरेर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता, त्यो परराष्ट्र नीतिमा त्यही मान्यता हाम्रो छ। र अहिले पछिल्ला दिनहरूमा जुन विदेशी हस्तक्षेप एक अर्का मुलुकप्रतिको चाहिँ के भन्दाखेरिमा विरुद्धमा कसरी लान सकिन्छ, कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा यो सरकार चुकेको हामीलाई आभास भएको छ। यो सरकार चुकेको छ। त्यस कारणले अब विदेश सहायक मन्त्री चाहिँ आउनुमा त्यसलाई चाहिँ के भन्दाखेरिमा अन्यथा त्यो एकदमै आकाश धरती खसिहाल्छ कि भन्ने तरिकाले हामीले लिनुहुन्न। उहाँ चाहिँ अब कुन उद्देश्यले आउनुभएको छ, के आउनुभएको छ, सम्बन्ध सुमधुर गर्ने र नेपाल अमेरिका बिचको चाहिँ सम्बन्धलाई चाहिँ झन् प्रगाढ बनाएर अगाडि जाने र नेपाल चाहिँ के भन्दाखेरि एउटा चाहिँ विकासको उयोमा पछाडि परेको क्षेत्र हो, यसलाई चाहिँ विकासको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा त्यसरी आउनु भएको छ भने त्यसलाई चाहिँ अन्यथा रूपमा लिन सकिँदैन। तर अब यसलाई एउटा चाहिँ एकैचोटि मेरो बुझाइ नै जस्तै तपाईँले हामीले अन्तिम समय हेर्ने हो भने चीनबाट भ्रमण, औपचारिक भ्रमण यो अन्तिम समयमा एकपटक मात्र भइराख्दा र भारतबाट औपचारिक भ्रमण एकपटक मात्र भइराख्दा यही बिचमा अमेरिकाबाट चाहिँ 5-5 पटक औपचारिक भ्रमण हुने, त्यो पनि अमेरिकी सहायक विदेश मन्त्री जस्तो पदमा रहेको व्यक्तिको चाहिँ 2-2 पटक नेपाल भ्रमण हुने भन्ने विषय चाहिँ
अलि बढी चासोका साथ हेर्नुपर्ने विषय होइन, अलि होइन। गहिरिएर अब हेर्नुपर्ने अब विषय होइन। यसलाई त चाहिँ मैले अघि नै भने दुईटा पाटोबाट यसलाई हेर्न सकिन्छ। अहिलेको यो जो गठबन्धन सरकार छ यसले चाहिँ के भन्दाखेरिमा राष्ट्रियताको सन्दर्भमा र नेपालको सार्वभौमिकतालाई चाहिँ के भन्दाखेरिमा गम्भीर रूपमा यसले चाहिँ हेरेको अवस्था छैन। त्यसकारणले हाम्रो विदेश नीति पनि, विदेशको कूटनीतिक जो नीति छ त्यो पनि चाहिँ के भन्दाखेरिमा यो गठबन्धन सरकारले फेल गरेको अवस्था छ। त्यसैले मैले के भनेको छु भन्दाखेरि अघि नै भने विदेश सहायक मन्त्री कुनै पनि मित्र राष्ट्रहरूका, कुनै पनि देशहरूका छिमेकी राष्ट्र हुन् चाहे मित्र राष्ट्र हुन्, विदेश मन्त्री या त्योभन्दा माथिल्लो चाहिँ उच्च तहका चाहिँ पदस्थहरू चाहिँ व्यक्तिहरू यो नेपालमा आउने, भ्रमण गर्ने, उहाँहरूसँग चाहिँ छलफल गर्ने, कसरी चाहिँ यो देशको चाहिँ विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल गर्नु त्यो स्वाभाविक हो। तर पछिल्ला घटनाक्रमहरूमा यो नेपाललाई चाहिँ एउटा सैनिक रणनीतिक महत्त्व, एउटा भूमिको रूपमा नेपाललाई प्रयोग गर्ने उद्देश्यबाट जुन खालका गतिविधिहरू, जुन खालका प्रक्रियाहरू अगाडि बढिरहेका छन्, यो चिन्ताको विषय हो, यो चासोको विषय हो। यो कदापि नेपाली जनतालाई सही हुनेवालो छैन र त्यो कुरा नेकपा एमालेलाई पनि सही हुनेवालो छैन। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो। नेपाल चाहिँ स्वतन्त्र ढङ्गले मित्र राष्ट्रहरूसँगको व्यवहार त्यही ढङ्गले चाहन्छ र छिमेकी राष्ट्रहरूसँग पनि त्यही स्वतन्त्र व्यवहार गर्न चाहन्छ। अन्तर्राष्ट्रिय सन्दर्भमा एक अर्का देशप्रति नेपालको भूमि र नेपाली जनता प्रयोग हुँदैन। सबैलाई एउटा पञ्चशीलताको सिद्धान्तका आधारबाट सबै राष्ट्रहरूसँग हामी सुमधुर सम्बन्ध स्थापित गर्न चाहन्छौँ। अब अहिले नै अब यही भयो त्यही भयो भन्ने कुरा छैन। हामीलाई शङ्का लागिरहेको छ जो कुनै पनि देशको, अमेरिकाकै नभनौँ, अर्कै देशको नभनौँ, अब कुनै पनि देशको विदेश सहायक मन्त्री या चाहिँ के भन्दाखेरिमा कुनै सुरक्षाको निकायको व्यक्तिहरू आउँदाखेरिमा नेपालका आफ्ना नर्म्सहरू हुन्छन्। नेपालका चाहिँ के भन्दाखेरि गोपनीयता, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार नगर्ने, अन्तर्राष्ट्रिय क्षेत्रलाई नदेखाउने खालका आफ्ना गोपनीयताका विषयवस्तु हुन्छन्। तर योभन्दा अगाडि कहिल्यै पनि नभएका घटनाहरू पनि यो बिचमा अहिले यो गठबन्धन सरकार बनिसके पछाडि भएका छन्। जो विदेशीहरूले जहाँ हाम्रो चाहिँ गुम्बा क्षेत्रमा निरीक्षण गर्ने, त्यहाँ देख्ने, अनि त्यसपछि आर्मीका चाहिँ के भन्दाखेरिमा भित्र कतिपय गोप्य कुराहरूमा चाहिँ हेर्ने खालका पनि भएका छन्। त्यस कारणले हामीलाई यो अहिलेको राष्ट्रियताका सन्दर्भमा यो सरकारले चुकेको छ कि काहीँ नेपाललाई चाहिँ के भन्दाखेरिमा अझ चाहिँ एउटा चाहिँ रणभूमिको रूपमा चाहिँ सरकार प्रयोग गर्ने दिशामा अगाडि बढ्दैछ कि भन्ने कुरा नेकपा एमालेलाई त्यो लागेको छ र यसका सन्दर्भमा हामी चाहिँ अब हेरिरहेका छौँ, हेर्छौँ र नेपाल राष्ट्रको राष्ट्रियता, नेपाली जनताको स्वाभिमानलाई आँच नआउने दिने गरिकन हाम्रा गतिविधिहरू अगाडि बढ्छन्। अब विशेष गरी यो अलिकति बढी चासोका साथ किन यो विषयमा छलफल गरिराखेका छौँ भने केही समय अगाडि मात्र एमसिसी पास भयो, त्यो पछाडि एसपिपीका विषयमा विवाद भयो, संसदमा नै विवाद भयो। त्यस पछाडि एसपिपीका विषयमा सरकारले त साउन 9 गते हामीले पत्र पठायौँ पनि भनिसक्यो, पत्र पठाउनुपर्छ भनेर तपाईँहरूले पटक पटक दबाब पनि दिनुभयो। त्योसँगै अन्य दुईवटा फरक सम्झौताहरू हुने प्रक्रियामा चाहिँ अमेरिकाले आफ्नो चासो राखिराखेको छ र त्यो सम्झौताका लागि चाहिँ प्रयत्न गरिराखेको छ भन्ने विषय पनि आएका कारणले चाहिँ यो अलि बढी चासोका साथ हेर्नुपर्छ कि यहाँ भनेको यसका एजेन्डा के हुन् त? उहाँले यो नेपालमा आएर भेट्दै गर्दाखेरि के एजेन्डामा छलफल हुने हो भन्ने विषय स्पष्ट छ र? अब त्यो एजेन्डाको बारेमा त बाहिर चर्चा परिचर्चा आएको हामीले त्यो पाएको छैनौँ। अब एजेन्डा अब उच्च पदस्थ अधिकारी, परराष्ट्र मन्त्री लगायतका व्यक्तिहरूसँग भेटघाट गर्ने, सायद प्रधानमन्त्रीसँग पनि भेटघाट गर्ने खालको कार्यक्रम होला, त्यो आफ्नो ठाउँमा छ। अब यही हामीलाई चाहिँ अहिले जो एसपिपीको सन्दर्भमा हामीले पटक पटक उठाएको, योभन्दा अगाडि पनि उठाएको, जो एमसिसी पास भइसके पछाडि जो सत्ता गठबन्धनले 12 बुँदे सम्झौता गरेर के अरे 12 बुँदे एउटा प्रस्ताव व्याख्यात्मक टिप्पणी गरेर उसले चाहिँ यो एमसिसीलाई पास गर्यो। अब त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले स्वीकार गरेका छ कि छैन आज सदनलाई जानकारी देऊ भनेर भनेका छौँ हामीले, तर त्यो आएको अवस्था छैन। र त्यस पछाडि एसपिपी अस्ति नै यो एसपिपीलाई पास गर्ने, लागू गर्ने भन्ने उद्देश्यले हाम्रो देशको सम्माननीय प्रधानमन्त्री यो बिचमै युरोपियन युनियनमा चाहिँ के भन्दाखेरि भ्रमणमा जाँदै हुनुहुन्थ्यो। तर त्यो कुरालाई चाहिँ हामीले सदनमा दह्रो ढङ्गले आवाज उठाइसके पछाडि प्रतिपक्षले यो एसपिपी कुनै पनि हालतमा नेपालमा लागू गर्नु हुँदैन, यो चाहिँ नेपाल राष्ट्रको निम्ति यो घातक हुन्छ, यसले चाहिँ
ठिक गर्दैन भनेर हामीले सदनमा आवाज उठायौँ। त्यसपछि प्रधानमन्त्री जान रोक्नुभयो र हामीले आवाज उठाएका कारणले सरकारले एसपिपी हामी चाहिँ लागू गर्दैनौँ भनेर निर्णय गर्यो, जो असार 6 गते निर्णय गर्यो। तर असार 6 गते निर्णय गरिसके पछाडि सरकार यदि सही भइदिएको भए, सरकार नेपाल राष्ट्रको राष्ट्रप्रति गम्भीर र नेपाली जनताप्रति गम्भीर भइदिएको भए उसले चाहिँ असार 6 गते मन्त्री परिषदको निर्णय हुन्छ। परराष्ट्र मन्त्रालयले 6 गते किन निर्णय 7 गते किन पत्र नपठाउने अमेरिकालाई, हामी यो एसपिपी हामी लागू गर्दैनौँ, हामी त्यसको चाहिँ सदस्य हुँदैनौँ, हामी त्यो कार्यक्रममा समावेश हुँदैनौँ भनेर सरकारले किन नभन्ने। अनि ल असार 9 गते दिनु पर्यो, 15 गते दियोस्, 20 गते, धेरै ढिलो भए पनि 5, 10, 15 दिन होला, तर एक महिनासम्म पनि ढिलो गरेर 1 महिनाभन्दा बढी गरेर अस्ति प्रतिपक्षको ठुलो दबावका कारण, प्रतिपक्षले धेरै दबाव गरेका कारणले यसको जवाब चिठी पठायो कि पठाएन के हो भनेर हामीले भन्यौँ। अनि आज परराष्ट्र मन्त्रीज्यूले गोलमटप जवाब दिनुभयो, हामीले पत्र पठाएका छौँ भनेर भन्नुभएको छ। हामीले आज अर्को प्रश्न पनि गरेका छौँ नेकपा एमाले कि यदि पत्र पठाएको भने त्यो कस्तो खालको पत्र पठाएको छ त, त्यो हेरौँ न त, एकचोटि सदनलाई जानकारी गराइयोस्, तपाईँले लेखेको पत्र सदनमा पढेर सुनाइयोस्। मन्त्रीज्यूले हामीले प्रश्न गर्यौँ, मिल्छ कि मिल्दैन भनेर भन्यौँ। उहाँले चाहिँ के भन्दाखेरिमा त्यसको चाहिँ गोलमटप जवाब दिनुभयो, हामीले अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय यो कुटनीति मर्यादाभित्र रहेर त्यो दिन नमिल्ने भन्ने तरिकाले उहाँले भन्नुभयो। अब हामीले सरकारका गतिविधि जस्ता खालका सरकारका गतिविधिहरू छन् नि अहिले, यो सरकारका गतिविधिले त्यो एसएसपीलाई अहिले जस्तो ढङ्गले उसले चाहिँ पास गर्नुपर्ने भन्ने कुरा चाहिँ के भन्दाखेरिमा नसकेपछि अब फेरि हामीलाई चाहिँ त्यो पत्र अब कुन तरिकाले पठाएको छ, एसएसपी हामीले फेल गरे लागू गर्दैनौँ, तर त्यही खालको मोडेलमा हामी अर्को सम्झौता गरेर अगाडि बढ्न सक्छौँ भन्ने खालको गर्दैछ सत्ता पक्षले। त्यो पनि चाहिँ धेरै प्रचारका रूपमा नगरेर अनि एउटा चाहिँ के भन्दाखेरिमा गोप्य रूपमा गर्ने भन्ने खालको अमेरिकाले प्रचार गर्न खोज्ने, तर सरकारले चाहिँ के भन्दाखेरिमा नगर्ने भनेर चाहिँ के भन्दाखेरिमा यो चाहिँ यो एउटा मैले तपाईँलाई ठ्याक्कै यही विषय सोध्न लागेको थिएँ। अब एसपिपीमा सरकारले अब हामी सम्झौता कार्यान्वयन गर्दैनौँ नगर्ने भनेर जुन पत्र पठायो, पत्रको पूर्ण विवरण त सार्वजनिक भएको छैन अहिलेसम्म, तर त्यो पत्र पठाइसकेपछि अब सम्झौता हुने शङ्का चाहिँ टरेको छैन। अब म भन्दैछु त, अस्ति 9 गते पत्र पठाएको त्यो चाहिँ के लेखेर पठायो त्यो सार्वजनिक रूपमा आएको अवस्था छैन। मैले अघि भने अहिले अर्को तरिकाबाट पनि यो सरकार त्यस्तै खालको चाहिँ यो सैनिक रणनीति, सैनिक चाहिँ गतिविधि गर्ने यो भूगोलको रूपमा नेपाललाई लिनका निम्ति अर्को चाहिँ के भन्दाखेरिमा पिस फोर्सेस अपरेसन भन्ने नामबाट पनि यसलाई चाहिँ प्रोग्राम गरेर अगाडि बढ्दैछ भन्ने बाहिर हामी त्यो हल्ला त्यस्तो खालको शङ्का आएको स्थिति छ। पिस फोर्सेस अपरेसन होइन, त्यस मार्फत अहिले सायद अब यो रीति घुमिकन अब विदेश सहायक मन्त्रीजी आउनुभएको छैन, अब शङ्का त गर्न पाइयो, अब त्यही त भन्नु पाइएन, आरोपै लगाउन पाइएन, अब कहीँ त्यो भित्रभित्र त्यसलाई चाहिँ अगाडि बढाउनको निम्ति हो कि त भन्ने खालको त्यो शङ्काको घेराभित्र हामीले हेर्न सक्छौँ। यो सबै चिजको कारण नि हाम्रा राजनैतिक दलका नेताहरूले आजसम्म हाम्रो स्ट्रङ एकदम बलियो खालको विदेश नीति नबनाउनु हो जस्तो लाग्छ। विदेश नीति त हाम्रो छ नि, संविधानमै स्पष्ट छ। विदेशको सन्दर्भमा हामीले चाहिँ के भन्दाखेरि पञ्चशीलताका सिद्धान्तमा आधारित भएर हाम्रो लोकतन्त्रलाई बलियो बनाउने, नेपाली जनतालाई बलियो बनाउने, समाजवाद उन्मुख राज्य व्यवस्था बनाउने, अनि त्यस पछाडि विदेशका सबै छिमेकीहरूसँग हाम्रो समुद्र सम्बन्ध गर्ने, हाम्रो भूमि चाहिँ के भन्दाखेरि कसैको चाहिँ के भन्दाखेरिमा सैनिक कसैको विरुद्धमा प्रयोग हुने भूमि नेपालको हुने छैन। यो स्वतन्त्र नेपाल राष्ट्र, स्वतन्त्र व्यवहार, स्वतन्त्र जीवन, स्वतन्त्र चाहिँ के भन्दाखेरि भूमिकामा हामी सबै अन्तर्राष्ट्रिय जगतमा त्यो स्थापित गरेर जाने भन्ने हाम्रो विदेशको नीति त्यही हो। तर कार्यान्वयन पक्ष भनेको एउटा कुरा यस्तो हो, अब हामी त चाहिँ के भन्दाखेरि आफ्नो खुट्टामा आफै उभिया नेपालको राजनीति छ, आफ्नो खुट्टामा आफै उभिएर चाहिँ अगाडि बढेको छ। नेपाललाई कस्तो बनाउने, नेपाली जनतालाई कस्तो शासन दिने, नेपाललाई कस्तो अलि गर्न खोज्यो राष्ट्रियताका सन्दर्भमा नेपाललाई सर्वोपरि राखेर नेपाल राष्ट्रको हितमा, नेपाली जनताको हितमा राख्यो भने त्यो सरकार ढलाउनका निम्ति कस्तो चलखेल हुन्छ, भइरहेको छैन, त्यो देखिया छैन। अनि त्यस कारणले नेपालको अहिलेको जति पनि छ
यो नेपालको राजनीतिमा चाहिँ नेपालले आफैले कसरी गर्नुपर्छ भन्ने खालको जो इच्छा शक्ति भएको नेतृत्व हामीसँग नभएको, इच्छा शक्ति भएको नेतृत्वलाई अगाडि बढ्न नदिएको, इच्छा शक्ति भएको नेतृत्वलाई कुनै न कुनै नामबाट, कुनै न कुनै कारणबाट, चाहे त्यो इच्छा शक्ति भएको नेतृत्व चाहिँ स्थापित हुन थाले अवस्थामा उसको पार्टी फुटाएर हुन्छ कि, उसलाई सत्ताबाट गिराएर हुन्छ कि, उसको सांसदलाई केही गरेर हुन्छ कि, अनि उसको पार्टीलाई कमजोर बनाएर हुन्छ कि, यो खेल चाहिँ के भन्दाखेरिमा त्यस कारणले हाम्रा यस्ता खालका कमजोर परराष्ट्र मामलाका सन्दर्भमा हामी कमजोर बनेको कारण त्यही हो। हाम्रा नेतृत्वहरू आफ्नो बलबुतामा, आफ्नै नेपाली जनताको बलबुतामा चाहिँ के भन्दाखेरि राजनीति गरिरहेका छैन भनेको परिचालित छन् भन्न खोज्नु। परिचालित छन्। अब तपाईँको यो परिचालित भन्ने विषय अस्ति नागरिकता विधेयक जब संसदमा दर्ता भयो, जब त्यसको विषयमा छलफल हुँदै थियो, त्यो छलफलमा पनि तपाईँले भन्नुभएको छ यो कतैबाट परिचालित भएर तयार गरिएको हो नागरिकता विधेयक भन्ने ठाउँमा बोल्दै हुनुहुन्थ्यो। खासमा यो कहाँबाट परिचालित हुने रहेछन्, कसरी परिचालित हुने रहेछन्? अब यस्तो हेर्नुहोस्, यो प्रष्ट छ। हामीले बुझ्नुपर्ने नेपाली जनताले पनि सर्वसाधारण जनताले पनि बुझेको अवस्था हो। नेकपा एमालेको नेतृत्वमा केपी कमरेडले चाहिँ नागरिकता विधेयक सदनमा प्रस्तुत गर्नुभयो, अनि सदनमा त्यसमा सैद्धान्तिकदेखि अन्य दफावार रूपमा पनि छलफल भयो र पछि संशोधनको क्रममा चाहिँ समितिमा संशोधन हाले मान्नेहरूले अनि समितिमा व्यापक छलफल भयो। समितिमा लगभग 2 वर्षसम्म व्यापक छलफल भएर अनि त्यसमा सहमति कायम भयो। सहमति कायम भएर अङ्गीकृत नागरिकताका सन्दर्भमा हामीले समय अवधि निर्धारण गर्नुपर्छ। नेकपा एमालेको मान्यता थियो यो, काङ्ग्रेसले पनि त्यसमा समर्थन गर्यो, माओवादीले गरे, अरू मधेसवादी दलहरूले पनि त्यसमा समर्थन गरेर सर्वसम्मत समितिको प्रतिवेदन बन्यो, संशोधनसहित समितिको प्रतिवेदन बनेर अनि नागरिकता विधेयकलाई संशोधनसहित समितिले चाहिँ के भन्दाखेरिमा संसदमा प्रस्तुत गर्नुभयो। अनि त्यो संसदमा प्रस्तुत गरेको त्यो विधेयक संसदमा एक दिन टेबुल गरेर सरकारले त्यसलाई चाहिँ के भन्दाखेरिमा पारित गर्ने प्रक्रियामा गयो त सकिन्थ्यो नि, सकिँदैन थियो। अनि यो गठबन्धन कहाँबाट परिचालित भएको छ? अनि त्यो नागरिकता विधेयकलाई फिर्ता लिएर अनि रातारात 7 दिनमा अनि अर्को नागरिकता विधेयक दर्ता गर्ने, अनि त्यो नागरिकता विधेयक माथि चाहिँ के भन्दाखेरिमा गम्भीर रूपमा छलफल नगर्ने र त्यसमा के विषयवस्तुलाई चाहिँ के भन्दाखेरिमा सांसदहरूले छलफल संशोधन गर्नुपर्छ भन्ने कुराहरू राख्न नपाउने, राख्यो संसदमा हामीले राख्यौँ संशोधन प्रस्ताव। झन्डै 31 जना सांसदहरूले हामीले संशोधन प्रस्ताव, 31 का पछाडि अरू जोडिँदै हाम्रो 45 जना सांसद, झन्डै 93 वटा चाहिँ के भन्दाखेरिमा संशोधनमाथि हामीले चाहिँ के भन्दाखेरिमा त्यहाँ पेश गर्यौँ। तर त्यो संसदलाई हाम्रो संसदीय लोकतान्त्रिक अभ्यासमा, लोकतान्त्रिक प्रक्रियामा, संसदीय अभ्यासमा कुनै पनि विधेयकहरू हामीले चाहिँ सदनमा पेश गर्यो सरकारले या सांसदले पेश गर्यो, त्यसमा छलफल गर्नुपर्छ। छलफल गर्यो, पहिले सैद्धान्तिक छलफल हुन्छ, त्यसपछि दफावार हुन्छ, त्यसपछि समितिमा संशोधन हालिन्छ, अनि समितिमा संशोधन हालिसके पछाडि समितिमा पठाइन्छ। सम्बन्धित समितिमा गएर संशोधन हालेका माननीय र समितिका सदस्य माननीयहरूको बिचमा पनि त्यसमा व्यापक छलफल हुन्छ र लास्टमा एउटा चाहिँ निष्कर्षमा अगाडि बढाइन्छ। तर यो नागरिकता ऐन कस्तो गरियो त भन्दाखेरिमा न समितिमा पठाइयो, एक दिन चाहिँ के भन्दाखेरि सैद्धान्तिक छलफल, अनि अर्को दिन चाहिँ के भन्दाखेरिमा सांसदहरूको संशोधन प्रस्तावमाथिको छलफल, त्यसै दिन मन्त्रीले जवाफ दिने क्रममै त्यसलाई चाहिँ के भन्दाखेरिमा हतारमा पारित गर्ने काम गरियो, जो चाहिँ के भन्दाखेरिमा एउटा गम्भीर त्रुटि त्यो नागरिकता विधेयकमा गरिएको छैन त भन्दाखेरिमा अङ्गीकृत नागरिकहरूलाई वैवाहिक अङ्गीकृत नागरिकलाई समय अवधि 7 वर्षको हामीले समितिमा पहिला तोकेका थियौँ र 7 वर्ष भएन 5 वर्ष त राखोस्, ल यो सरकार लचिलो भन्यो 2 वर्ष राखोस्, तर केही नराखेर अनि चाहिँ के भन्दाखेरिमा त्यसलाई चाहिँ अगाडि बढाउने प्रक्रिया भनेको नै यो चाहिँ मैले त्योलाई पनि भनेको थिएँ। कहाँबाट परिचालित हो यो सरकार? नेपाली जनताबाट त होइन, यो निश्चित छ। नेपाल राष्ट्रको हितमा पनि छैन, यो निश्चित छ। यो कुनै विदेशीको इसाराबाट चलेको छ भन्ने मलाई लाग्छ। अब हाम्रो भूगोलको स्थिति तपाईँलाई पनि थाहा छ। हाम्रो चाहिँ के भन्दाखेरिमा भारतसँगको खुला सीमा छ,
अनि भारतका चेलीहरू हाम्रो नेपालमा आउने कुरा छ। हाम्रा चेलीहरू भारतमा वैवाहिक सम्बन्ध गरेको पुरानो हाम्रो चाहिँ सम्बन्ध अहिले पनि स्थापित छ, भोलि पनि स्थापित हुन्छ। तर हाम्री चेलीहरू भारतमा वैवाहिक सम्बन्ध गर्यो भने 7 वर्ष हाम्री चेलीहरूले नागरिकता कुर्नुपर्छ र नेपालमा आउँदाखेरिमा त्यो कुर्नु पर्दैन भन्ने खालको व्यवस्था। केपीओलीले टेबल गर्नुभएको जुन विधेयक थियो त्यो विधेयक र आज पास भएको विधेयकमा चाहिँ कहाँ के फरक छ र? हामीले त्यही भन्यो नि, हामीले त जो चाहिँ के भन्दाखेरिमा अङ्गीकृत नागरिकताको 7 त्यो त पछाडि छलफल भएको विषय होइन, त्यही हो। छलफल भइसके पछाडि हामीले त्यसलाई चाहिँ के ग्रहण गरेर अब यो विषयलाई राखेर अगाडि बढाउनु पर्छ भन्ने कुरा नै हो। ठिक छ। यो सिक्किमीकरण चाहिँ कसरी हुँदो रहेछ? तपाईँले अस्ति संसदमा जुन छलफलका क्रममा बोल्नु भयो नि, यो नागरिकता विधेयक। अब यहाँ सुन्नु, अब सिक्किमीकरण भने त स्पष्ट छ त, स्पष्ट छ। भोलि हाम्रो संसदीय प्रणाली भनेको बहुमतको सरकार, बहुमतको सदन होइन, अल्पमतको चाहिँ प्रतिपक्ष होइन। अनि बहुमतले शासन गर्ने अनि अल्पमतले चाहिँ त्यसलाई मानेर जाने होइन। हाम्रो अहिलेको लोकतान्त्रिक अभ्यास, अहिलेको संविधानको परिकल्पना। अनि हामीले यही परिकल्पनामा अनि भोलि हामीले यही तरिकाले चाहिँ के भन्दाखेरि अङ्गीकृत नागरिकतालाई हामीले सहजीकरण गऱ्यौँ। आज चाहिँ के भन्दाखेरिमा विवाह गऱ्यौँ अनि भोलि हामीले नेपालको नागरिकता हामीले हाम्री बुहारीहरूलाई दिन खोज्ने हो भने, हामीले भोलि हाम्रा ज्वाइँहरूलाई चाहिँ त्यो नागरिकता दिन खोज्ने हो, उसले आफ्नो देशको नागरिकता त्याग्यो ल होइन, त्यागेर अनि भोलि नै हामीले त्यो दिन खोज्ने हो भने कालान्तरमा कुनै न कुनै दिन यस्तै हुन्छ कि जो वास्तविक नेपाली, जो नेपाली आमाका छोराहरू छन्, छोरीहरू छन्, बुहारीहरू छन् होइन, तिनीहरूको के हुनेछ त भन्दाखेरिमा सङ्ख्या अल्पमत हुनेछ। ठिक छ। त्यति स्पष्ट रूपमा यो सिक्किमीकरण भएको देखिन्छ भने प्रतिपक्षले जति भूमिका निभाउनु पर्ने हो त्यति भूमिका निभायो त? त्यसो भए निभाउने हामीले सदनमा त्यत्रो बोल्यौँ, यसलाई फिर्ता चाहिँ समितिमा पठाइयोस्, त्यहाँ छलफल गरियोस् भनेर भन्यौँ। छलफलका निम्ति अगाडि यसलाई व्यापक गरौँ, यो चाहिँ राष्ट्रिय हितमा छैन, यसलाई गम्भीरताका साथमा छलफल गरौँ भनेर भन्यौँ होइन। अनि त्यस पछाडि हामीले निर्णयार्थ प्रस्तुत भयो त्यहाँ सदनमा। त हुने त निर्णयार्थ प्रस्तुत गर्दाखेरिमा हुन्छ र हुन्न भन्ने त हो। हाम्रा प्रस्तावहरू बहुमतका आधारबाट फेल भए। हामीले चाहिँ हाम्रो संशोधन प्रस्ताव त्यहाँ राखियोस् भनेर हुन्छ भन्यौँ, प्रतिकारी सत्ता पक्षले हुन्न भन्यो, बहुमतले हाम्रा प्रस्ताव फेल भए। अनि उहाँको चाहिँ के भन्दाखेरि प्रस्तावलाई हामीले हुन्न भन्यौँ, उहाँको चाहिँ के भन्दाखेरि प्रस्ताव बहुमतले पास। मेरो भनाइ चाहिँ के भने नि एकेजी, सिक्किमीकरण हुन्छ भन्ने त सानो चिज होइन नि त। त्यसको लागि त त्यो हुनै हुँदैन भनेर लाग्ने अर्को कुनै उपाय थियो होला नि त। तपाईँहरूले त आफ्नै सांसदहरूलाई कारवाही गर्नुपर्छ भनेर झन्डै इतिहासमै रेकर्ड राख्दै त्यत्रो लामो समय संसद अवरोध गर्नुभयो। अरू धेरै विकल्प हुन्छ, सिक्किमीकरण हुने भने त सानो चिज होइन होला नि त। होइन, त्यो यदि साँच्चीकै लाग्छ भने त्यो लाग्दै गर्दाखेरि त प्रतिपक्षले अरू कुनै भूमिका निभाउँथ्यो होला नि त। होइन, प्रतिपक्षले आफ्नो भूमिका त खेल्यो त, अरू के गर्ने? अब त्यहाँ चाहिँ संसदभित्र नारा जुलुस गरौँ, ल तपाईँले भने हामीले नारा जुलुस गऱ्यौँ। नारा जुलुस गरेर के हुन्छ? योभन्दा अगाडि भएको छैन नारा जुलुसका बिचमा चाहिँ के भन्दाखेरिमा सभामुखीले प्रस्ताव प्रस्तुत गरेर चाहिँ सरकारले निर्णय गरेर काम अगाडि बढाएको छैन। अनि एमाले नारा जुलुस गरे पनि उनले त बहुमतले त निर्णय गर्छ स्वाभाविक। अब यसले चाहिँ सच्याउनका निम्ति यो गलत भएको छ, यो अङ्गीकृत नागरिकतालाई चाहिँ के भन्दाखेरि समय अवधि राखेर अगाडि बढाउनका निम्ति अब चाहिन्छ नेकपा एमालेको सरकार। अब नेकपा एमालेको नेतृत्व सरकार चाहिन्छ। अनि यसलाई चाहिँ के भन्दाखेरिमा जो अहिलेको त्यो विधेयकमाथि भएका कमी कमजोरी छन् यसलाई सच्याएर हामी अगाडि बढ्छौँ। ठिक छ। तपाईँले अस्ति संसदमा जुन छलफलमा बोल्दै गर्दाखेरि गैर आवासीय नेपालीको हकमा चाहिँ जुन अहिले गृह मन्त्रालयले जारी गर्ने नागरिकता जारी गर्ने विषय चाहिँ त्यो गृह मन्त्रालयले होइन जिल्लाका कार्यालयहरूले वितरण गर्नुपर्छ भन्नुभएको थियो। त्यो भन्नुभएको चाहिँ के हो खासमा? त्यसले भन्न खोजेको अब जुन चाहिँ के भन्दाखेरिमा गैर आवासीय नेपालीहरू छन्, हाम्रा चाहिँ नेपालीहरूलाई चाहिँ नागरिकता, नेपालको नागरिकता प्रदान गर्ने भन्ने खालको त्यो सबैको मान्यता, हाम्रो पनि मान्यता हो। र उहाँलाई चाहिँ प्रदान गर्दाखेरिमा सहजीकरण गर्नुपर्छ। अब जस्तै मानौ गैर आवासीय नेपाली अब यो ले
नागरिकता प्रदान लिँदाखेरिमा गृह मन्त्रालयबाट लिनुपर्ने, त्यहाँ कागजात पेश गर्नुपर्ने, त्यहाँ डकुमेन्टहरू प्रक्रिया पुर्याउनु पर्ने, त्यहाँ अब जे छन् मागेको नागरिकता त्यो उसले प्राप्त गर्दाखेरिमा विदेशी उयोमा गएको, विदेशमा कहाँ छ, त्यसपछि उसको चाहिँ बाजेको नागरिकता के छ, नेपालमा कहाँ बसिरहेको छ, यी प्रमाणहरू जुटाउनु पर्ने छ। त्यो कहाँ पेश गर्ने त भन्दाखेरिमा गृह मन्त्रालय। अब हाम्रो अहिलेको संरचनामा गृह मन्त्रालयमा प्रवेश गर्दाखेरिमा अब सामान्य साधारण जनतालाई प्रवेश गर्न त्यति सजिलो छैन, सहज छ त छैन। त्यहाँ पास दिनुपर्छ, अरू गर्नुपर्छ। अनि कसै मान्छेको त कोही माननीय होला, कोही भित्र होला, कुनै गैर आवासीय मान्छेको त भित्र त मान्छे कोही पनि नहुन सक्छ नि। अनि उसले कसरी गृह मन्त्रालयमा प्रवेश पाउँछ? अनि त्यस कारणले हामीले के भनेको त भन्दाखेरिमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय जुन मान्छेको उनको त पुर्खाहरू त काहीँ न काहीँ होला नि जिल्लामा, होइन? कोही काठमाडौँको होला, कोही झापाको होला, कोही अछामको होला, कोही चाहिँ दार्चुलाको होला, कोही माथि हुम्ला जुम्लाको होला। अनि उसले चाहिँ के भन्दाखेरि आफ्नो जिल्ला प्रशासनबाट त्यो चाहिँ के भन्दाखेरिमा अङ्गीकृत नागरिकता त्यहाँबाटको त्यसले जिल्ला प्रशासन कार्यालयले पनि प्रदान गर्न सकिनेछ भन्ने खालको व्यवस्था गरियोस् भन्ने थियो। अब चाहिँ गृहमन्त्रीजीले अनि गृह मन्त्रालयले तोकेको अधिकारले भन्नेसम्मको संशोधन गर्नुभयो। अब तोकिएको अधिकारी चाहिँ अब उहाँले चाहिँ अब तल जिल्ला प्रशासन कार्यालयलाई पनि अधिकारी तोक्न सक्छ, होइन? अब अरूलाई पनि तोक्न सक्छ। तर हाम्रो मान्यता भनेको स्पष्ट सम्बन्धित जिल्ला प्रशासन कार्यालयले या सम्बन्धित स्थानीय निकायले अनि यस्तो खालको तोकिदियो भने त्यो चाहिँ सजिलो ढङ्गले हाम्रा गैर आवासीय नेपाली दाजुभाइहरूलाई नागरिकता प्रदान गर्न सकिन्छ, त्यो सजिलो हुन्छ भन्ने नै मान्यता हो। ठिक छ, एकैछिन अब यो सिसिटिभी फुटेज प्रकरणका विषयमा कुरा गरौँ। आज विशेष गरी समितिले प्रतिवेदन बुझाउने दिन पनि हो। त्यो प्रतिवेदन चाहिँ कस्तो तयार गर्छ जस्तो देख्छ एमाले? अब समितिका साथीहरूले अब कस्तो प्रतिवेदन तयार गर्छ अहिले अब सायद अब यो 3 बजे फेरि सदन बस्दैछ। अब त्यसमा आउँछ कि या अब तपाईँहरूकै पार्टीको 4 जना पनि तिनीहरू हुनुहुन्छ। अब त्यो विषयमा एमाले अनुमान हुन्छ नि त यो बिचमा यत्रो लामो समय त्यो समितिले कसरी काम गरिराखेको छ? अब समितिले त अब आफ्नो तरिकाले काम गरेकै होला। तर हाम्रो आफ्नो अनुमान अहिले अब बाहिर जो चर्चा परिचर्चा सुनिएको छ, जुन सिसिटिभी फुटेजको चाहिँ यो प्रयोगशालाबाट पनि त्यसलाई हेरियो, तर चाहिँ मान्छे नचिन्ने खालको आयो भन्ने खालको जो समाचारमा पढ्न पाइएको छ, त्यो सुन्न पाइएको छ। अब मान्छे नचिन्ने, अरू नचिन्ने भने त्यो अपराध त भएकै छ। हाम्रो मान्यता अपराध भएकै छ। तर समितिले अपराध गर्ने, गल्ती गर्ने, नेपाल राष्ट्रलाई कमजोर बनाउने तरिकाबाट जुन खालका गतिविधिहरू गर्ने जोसुकै होस्, चाहे त्यो सत्तामा बस्ने होस् कि या प्रतिपक्षमा बस्ने होस्, त्यसलाई कारबाही गर्नुपर्छ, कानुनको कठघरामा ल्याउनुपर्छ। तर अहिलेको हाम्रो संसदीय समितिको अभ्यास के छ त भन्दाखेरिमा संसदीय समितिको अभ्यास र संसदीय समितिभित्र संसदभित्रका माननीयहरू पनि कुनै न कुनै पार्टीसँग आबद्ध छन्। त्यहाँ सत्तापक्षका पनि छन्, त्यहाँ चाहिँ के भन्दाखेरि जुन अर्थमन्त्रीज्यूले गलत गर्नुभयो भन्ने पार्टीका मान्छे पनि त्यहाँ छन्। अब तपाईँलाई म भनौँ, नेपाली जनतालाई पनि भन्न चाहन्छु, त्यहाँ गलत भएकै छ भने पनि अनि अर्थमन्त्रीको पार्टीका प्रतिनिधि गर्ने माननीयले यो गलत भयो भनेर लेख्दैनन्। यो नेपालको राजनीतिमा त्यो गलत छ, होइन? त्यस कारणले अहिले विवाद यो प्रतिवेदन अब कस्तो आउँछ, यो बिचमा हुने खालको आउँछ कि या चाहिँ के भन्दाखेरिमा साँच्चैकै ती समितिका सबै मान्यज्यू प्रति मेरो चाहिँ अविश्वास छैन। उहाँहरूले चाहिँ निष्पक्ष ढङ्गले गर्नुहुन्छ, हामीले निष्पक्ष ढङ्गले गर्नुहुन्छ जनताको निम्ति, राष्ट्रको निम्ति, र छानबिन गरेर ल्याउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। भनेको जस्तो प्रतिवेदन आए पनि एमाले चाहिँ सहस्र स्वीकार गर्न तयार भएर बसेको होइन। अब चाहिँ प्रतिवेदन सही आउँछ, जस्तो सुकै होइन, ठिक आउँछ, हामीले विश्वास गरेको ठिक आउँछ। भनेको जस्तो आए पनि स्वीकार गर्न चाहिँ तयार छ एमाले भन्ने हो कि होइन? प्रतिवेदन अब त्यो समितिले ल्याएको कुरा, हामीले नै हाम्रै मागबाट ल्याएको कुरालाई चाहिँ के भन्दाखेरिमा हामीले त त्यसलाई हेर्नु पर्दैन। हामीले विश्वास के गरेका छौँ भन्दाखेरिमा समितिले सही प्रतिवेदन ल्याउँछ, गलत भएका कुरालाई गलत भएकै भन्छ, होइन? त्यस्तो खालको छ। अब जुन बाहिर चर्चामा र परिचर्चामा आएको छ, अनि जो प्रहरीको त्यो ल्याबबाट आएको सिसिटिभी क्यामेराको चाहिँ त्यो फुटेज जो छ,
त्यो समयको जुन राति ओरदो के अरे बाहिरभित्र गर्ने जो फुटेज छ त्यो नचिन्ने गरिकन आयो भने त्यसमा पनि केही मिस्टेक होला भन्ने खालको छ र त्यसलाई पनि सम्बोधन गरेर अब प्रतिवेदनले ल्याउन सक्छ र सही ल्याउन सक्छ समितिले भन्ने हामीले विश्वास गरौँ। ठिक छ। अब म एकैछिन प्रदेश र प्रतिनिधि सभा निर्वाचनतर्फ केन्द्रित भयो। अब यो निर्वाचनलाई केन्द्रित गरेर आफ्नो सिट बढाउनका लागि राजनीतिक दलहरू अब गठबन्धन गर्ने तयारी गरिराखेका छन्। सत्ता गठबन्धन चाहिँ अब यो प्रदेश र प्रतिनिधि सभासम्म निरन्तर अगाडि बढ्छ भन्ने केही दलहरू कि मिनी गठबन्धन बनाऊ भनेर तीभित्र मिनी गठबन्धन पनि बनाउने प्रयत्न गरिराखेका छन्। कतिपय अवस्थामा एकीकृत समाजवादीका अध्यक्षज्यूले चाहिँ तपाईँको पार्टी अध्यक्षसँग अहिले अन्तिम समय हरेक बिहान फोनमा कुराकानी भएको छ भन्ने सूचना पनि बाहिर आइराखेको छ। त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको उहाँका पुराना सहकर्मी बाबुरामसँग पनि निरन्तर फोनमा सम्पर्क भइराखेको भन्ने बुझ्न आएको छ। अब यो बेलामा कुन गठबन्धन हुने देखिन्छ अथवा गठबन्धनको प्रस्ताव आयो भने एमाले कसरी हेर्छ त्यो विषयलाई? अब यसमा चाहिँ अब नेकपा एमाले गठबन्धन र सहकारीका कुराहरूमा न्यूनतम मिल्न सक्ने विषयवस्तु र विचार मिल्न सक्नेहरूसँग, भावना मिल्न सक्नेहरूसँग, नीति मिल्न सक्नेहरूसँग गठबन्धन तालमेल एकता गरेर जाने हाम्रो पार्टीको विधान र पार्टीको चाहिँ निर्देशक सिद्धान्तमा पार्टीको चाहिँ के भन्दाखेरिमा हाम्रो 10औं राष्ट्रिय यो विधान महाधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदनमा सुस्पष्ट ढङ्गले हामीले ती कुराहरू अगाडि बढाएका छौँ। त्यसकारणले राष्ट्रियताको संरक्षण र नेपालको कम्युनिस्ट आन्दोलनलाई संरक्षण गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै नेपाली जनताको जो नेकपा एमाले लिएको समृद्ध नेपाल सुखी नेपालीको जो परिकल्पना हामीले गरेका छौँ यसलाई पुरा गर्ने यससँग मेल खानेहरू जति पनि छन्, चाहे ती वामपन्थी पार्टीका जति पनि छन् उहाँहरूले त्योलाई स्वीकार गरेर आउनुभयो भनेर भन्दाखेरि त्यसमा चाहिँ हामी सहर्ष रूपमा तालमेल गरेर अगाडि बढ्न तयारै छौँ। भनेको यो दायराले अर्को यो बीचमा पनि घटेका घटनाहरू छन् जो नेपाली जनताले नेपालमा कम्युनिस्टहरूलाई चाहिँ शासन गर्ने एकचोटि चाहिँ 5 वर्षसम्म अगाडि बढ भनेर भन्ने खालको मौका नदिए अवस्था छैन। दिइसकेका थियो, दिएको पनि हो, तर त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ हामीले लागू गर्ने, त्यो समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना हामीले चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई अभ्यासमा हामी जाँदै थियौँ। तर कम्युनिस्टका नामबाट केही साथीहरूले आफ्नै सरकारलाई चाहिँ ढाल्न बाध्य भए होइन। यो इतिहासलाई पनि हेरेर अब त्यस्ता खालका घटनाहरू, त्यस्ता खालका कमजोरीहरू दोहोरिने गरिकन तालमेल गर्ने हो भने पनि हामीले चाहिँ कम्युनिस्टको न्यूनतम साझा प्रस्ताव बनाऊ, न्यूनतम साझा एजेन्डा बनाऊ, न्यूनतम विचार बनाऊ, न्यूनतम दृष्टिकोण बनाऊ र नेपाललाई कस्तो नेपाल बनाउने, कस्तो नेपाल बनाउनका निम्ति हाम्रो गठबन्धन हो त होइन। अनि 5 वर्षसम्म सत्तामा सञ्चालन गर्ने, तर चाहिँ भोलि एकजनाको चाहिँ चित्त बुझिएन भनेर भन्दैमा पार्टी फोडेर अर्का ठाउँ जाने, पार्टी फोडेर अर्का ठाउँ गएर अनि सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्ने र सरकारलाई चाहिँ हटाउन खोज्ने तरिकाको हो भने त्यो गठबन्धनको अर्थ छैन होइन। त्यो बेलामा त परिवारको सदस्यहरूलाई जोगाउन नसक्नु त घरमुलीको पनि जिम्मेवारी हो नि त होइन? होइन, यस्तो हो। अब चाहिँ घरमुलीले गर्नु के त, घरमुलीले त चाहिँ आफ्नो सबै भन्नुभएको थियो त। उहाँले के भन्नुभएको थियो, यो महाधिवेशन योभन्दा पछाडिको चाहिँ प्रधानमन्त्री म हुन्न, अर्को जोसुकै हुनुहुन्छ म स्वीकार्न तयार छु। योभन्दा पछाडिको चाहिँ के भन्दाखेरि अध्यक्ष म हुन्न, जहिले पनि हामी हस्तान्तरण गर्न तयार छौँ। घरमुली भन्ने त त्यही त हो नि। अनि तुरुन्तको अहिलेको अहिले के कम्युनिस्टको विचार नीति सिद्धान्त र त्यसपछि नेकपा एमाले कम्युनिस्ट पार्टीले सारेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने आकाङ्क्षाका साथ अनि त्यो बनाउने हो भने अनि ती साथीहरूले चाहिँ के भन्दाखेरिमा अनि अहिलेको अहिले छाड अध्यक्ष, अहिलेको अहिले प्रधानमन्त्री छोड, त्योको पनि विधि हुन्छ, प्रक्रिया हुन्छ। अनि त्यसपछि 19 विधि आरोपपत्र, के हो आरोपपत्र? अनि आफ्नो इच्छा र आफ्नो चाहना, व्यक्तिगत इच्छा र चाहना पुरा भएन भन्ने उद्देश्यले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर गर्ने दिशामा गएका हुन् ती साथीहरू। भनेको कहीँ न कहीँ सहमति त आदि प्रधानमन्त्री बनाऊँ भन्ने सहमति त थियो होला नि त। त्यो सहमति कार्यान्वयन गरौँ भन्दाखेरि त के बिग्रिन्थ्यो होला र? होइन, त भनेकै थियो त, गरौँ न, त्यो नगरौँ भनेकै छैन नि, भनेको थिएन नि। अध्यक्षज्यूले भन्नु सुरुमा चाहिँ के भन्दाखेरिमा 2.5 वर्ष भन्ने बाहिर लिखित रूपमा होइन, भित्र 2 अध्यक्षको बिचमा समझदारी भएको भन्ने आयो। तर चाहिँ पछि प्रचण्ड आफैले, हामीले सुनेकै त हो नि, प्रचण्ड आफैले चाहिँ 5 वर्षसम्म कमरेड केपी ओली र मलाई चाहिँ कार्यकारी अध्यक्ष भनेर उहाँले भन्नुभयो, कार्यकारी अध्यक्ष उहाँलाई दिनुभयो। कार्यकारी अध्यक्ष दिइसके पछाडि उहाँले चाहिँ पार्टीका गतिविधिहरू सङ्गठन निर्माण गर्ने, एकतालाई पूर्णता दिने खालको
गर्नु पर्यो नि त। आफू नगर्ने, आफू नसक्ने अनि दोष अरूलाई लगाएर हुन्छ? त्यो मिल्दैन नि। भनेको अब तपाईँहरूले यो विचार मिल्नेहरूलाई चाहिँ हामी अब एकै ठाउँमा ल्याउँछौँ भन्दै गर्दाखेरि त्यो विचार मिल्ने चाहिँ ठ्याक्कै को देखिन्छ भनेर सोधे भने होइन। अब अहिले यस्तो हो, अब चाहिँ विचार मिल्न सक्नेहरू त हामीले भन्यौँ नि, कम्युनिस्ट सकेसम्म वामपन्थी शक्तिहरू र त्यस पछाडि राष्ट्रवादी शक्तिहरूको बिचमा चाहिँ एकता हुन्छ, के अरे गठबन्धन हुन्छ हाम्रो। वामपन्थी शक्ति, राष्ट्रवादी शक्तिहरू, राष्ट्रियताको पक्षमा चाहिँ वकालत गर्ने शक्तिहरूको बिचमा, प्रगतिशील शक्तिहरूको बिचमा हामी चाहिँ एकता गर्छौँ। व्यक्ति अब एबिसिडी जोसुकै हुनसक्छ, पार्टी एबिसिडी जोसुकै हुनसक्छ। भनेको अहिले कतै न कतै एमाले अब अहिले यो अन्तिम समय तपाईँहरूको अध्यक्षले अलिकति यो सत्ता गठबन्धनमा रहेका वामहरूलाई गाली अलिक कम गरेका कारणले उहाँहरू पनि जोडिन सक्छन् भनेर हामीले अनुमान गर्छौँ। होइन, गाली गरेकै कारण अहिलेसम्म त्यत्तिकै गाली त अध्यक्ष कामरेडले कहिले पो गर्नुभएको थियो, पहिले पनि गर्नुभएको थिएन। अहिले विषय प्रसङ्गवश आयो भनेपछि कुरा गर्ने कुरा बेग्लै कुरा हो। अब त्यस्तो खालको छैन। तर हामी चाहिँ के भन्दाखेरिमा गठबन्धन गर्नै पर्छ भन्ने कुरा त हाम्रो मान्यता हो। यो नेपालको राष्ट्रको आवश्यकता भनेको यो वामपन्थी शक्तिको, वामपन्थी पार्टीहरूको नेकपा एमालेको अगुवाईमा, नेकपा एमालेको नेतृत्वमा सरकार निर्माण हुनुपर्छ नेपाललाई चाहिँ के भन्दाखेरिमा समृद्ध बनाउनका निम्ति भन्ने हाम्रो चाहना हो। अब यो चाहना अनुसार अब कतिपय विचार मिल्ने, मैले अघि भने विचार मिल्नेहरूसँगको त्यो हुनसक्छ। अब त्यो हुँदाहुँदै पनि कतिपय चाहिँ के भन्दाखेरिमा जो दक्षिणपन्थी गठबन्धनतर्फ जुन अपवित्र गठबन्धन गरिरहेको छ अहिले पनि तपाईँहरूले देख्नुभएको छ होइन। त्यो कहाँबाट कुन कुन ठाउँबाट अहिले अब विभिन्न घटनाक्रम अघि तपाईँले भनिसक्नुभयो। नेपाल राष्ट्र अहिले राष्ट्रियताको सन्दर्भमा विदेशी चाहिँ चलखेल र विदेशका चाहिँ मान्छेहरू चाहिँ नेपालमा जति ओरिरहेका छन् एक अर्को भनेर त्यस्तो यस्ता खालका गतिविधिहरू भइरहेको यो कमजोर अवस्था छ। यो कमजोर अवस्था गराउने पक्षहरू पनि छन्। तर यिनीहरूले आफ्नो गठबन्धन गर्नका निम्ति विभिन्न खालका चाहिँ छलफल र बहसहरू गरिरहेका छन्। त्यसबाट पनि नेकपा एमाले भनेको यो बिचमा तपाईँहरूले जुन गतिविधि देख्नुभयो नि, सत्ता पक्षमा रहेर एमालेको चस्मा लाएर हेर्दाखेरि तपाईँहरूले जे देख्नुभयो त्यो गतिविधि हेर्दाखेरि सत्ता पक्षमा रहेका वाम शक्तिहरू पनि तपाईँहरूसँग पुनः जोडिन सक्छन्। अब उहाँहरूले चाहिँ के भन्दाखेरिमा अब छन् त्यहाँभित्र पनि चाहिँ राष्ट्रवादी शक्तिहरू छन्, त्यहाँभित्र पनि वामपन्थी शक्तिहरूको बिचमा एकता गरौँ भन्ने शक्तिहरू छन्। अब सबै चाहिँ के भन्दाखेरिमा त्यहाँभित्र सबै खतमै छन् भन्ने कुरा पनि छैन। त्यहाँभित्र पनि लोकतान्त्रिक आन्दोलनलाई सुदृढ गर्ने, वामपन्थी आन्दोलनलाई सुदृढ गर्ने, नेपाली जनताको चाहिँ के भन्दाखेरिमा सार्वभौमिक अधिकारलाई चाहिँ रक्षा गर्ने र नेपालको चाहिँ आर्थिक अवस्थालाई सुदृढ गर्ने र नेपालको वाम आन्दोलनलाई चाहिँ अगाडि बढाउँ र एकताबद्ध बनाउँ र अगाडि बढाउँ भन्ने त्यहाँभित्र पनि मान्छे छन्, त्यहाँभित्र पनि नेताहरू हुनुहुन्छ। र उहाँहरूको नेताहरूमा चाहिँ उहाँहरू जस्ता नेताहरूको चाहिँ भावना र उसलाई चाहिँ के भन्दाखेरिमा नेकपा एमाले त्यसलाई आत्मसात गर्छ र अगाडि बढ्छ। र कतिपय यस्ता पनि छन् जो चाहिँ के भन्दाखेरिमा वामपन्थी भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ कसरी पुरा हुन्छ र कतातिर गएर चाहिँ के भन्दाखेरिमा पुरा हुन्छ, चाहे दक्षिणतिर जाउँ चाहे कतातिर पसेर हुने हो, त्यो चाहिँ आफ्नो निज स्वार्थ, आफ्नो दलको, आफ्नो व्यक्तिको स्वार्थका निम्ति लाग्ने पक्षहरूसँग प्रायःजसो कम एकता हुन सक्ने सम्भावना छ। एकैजी अब अलिकति यसलाई अलिकति वाइडर सेन्सबाट अलिक फराकिलो आँखाबाट हेरौँ न। नेपालमा के चर्चा हुने गरेको छ भने विशेष गरी नेपालमा चीनको सक्रियता अलि बढ्यो भने कम्युनिस्ट शक्तिहरू अलि अगाडि आइपुग्छन्, अनि अमेरिकाको अलि बढी सक्रियता बढ्यो भने डेमोक्रेटिक शक्तिहरू अलि अगाडि आइपुग्छन् भन्ने चर्चा हुने गरेको छ। यो सही हो? मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, अब कस्तो भन्दाखेरिमा अब अमेरिका, भारतदेखि चाइनाको सन्दर्भका विषयमा अरू देशको सन्दर्भमा अब कतिपय कुराहरू त्यो यो नेपालको राजनीतिक क्षेत्रमा नेपालको चाहिँ केही परिवर्तन गर्ने सन्दर्भमा भूमिका देखिएको छ। हेर्नुहोस्, चाहे भारतको भन्नुहोस् चाहे अमेरिकाको भन्नुहोस्, यो देखिएको मलाई आभास भएको छ। तर चाइनाको त्यस्तो खालको देखिएको छैन। नेपालको राजनीति परिवर्तन गर्ने सन्दर्भमा, नेपालको अरू सामरिक महत्त्वको सन्दर्भमा त्यसलाई परिवर्तन गर्ने, त्यसलाई हेरफेर गर्ने सन्दर्भमा चाइनाको चासो छैन। चाइनाको आफ्नो छुट्टै खालको विदेश नीति छ अनि छुट्टै खालको छ। नेपालको कम्युनिस्टले चाहिँ के भन्दाखेरिमा उसको सदाशयता हुनसक्छ, नेपालमा पनि कम्युनिस्ट अलि शक्तिशाली भएर अगाडि बढुन् भन्ने खालको सदाशयता हुनु स्वाभाविक हो। तर जुन अरू देशले जो राजनीति रूपमा प्रत्यक्ष प्रभाव अरू मैले भनिसकेँ होइन, उहाँहरूको भूमिकामा
नेपालको राजनीतिमा प्रत्यक्ष प्रभाव पर्छ त्यस्तो चाइनाको प्रभाव परेको मलाई त्यति आभास होइन। हामीलाई लागेको नि अस्ति जसरी चीनबाट हाम्रो भ्रमण भयो, चीनबाट भ्रमण हुँदै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यही समयमा सत्ता गठबन्धनभित्र रहेका वाम शक्तिहरू अब हामी एकै भएर चाहिँ एउटै चुनाव चिन्ह लिएर अगाडि बढ्छौँ भनिरहँदाखेरि त्यही बेलामा तपाईँका पार्टीका उच्च स्तरीय नेताहरू उपत्यकाभन्दा बाहिर गएर चाहिँ होइन अब हामी यो एकताको सम्भावना देख्छौँ भनेर ठ्याक्कै बोल्दाखेरि चाहिँ त्यसले पनि प्रभाव पार्छ कि भनेर बुझेँ मैले। होइन, त्यसले चाहिँ त्यति ठुलो प्रभाव पारेको छैन। नेपालको आवश्यकता नै नेपालको वामपन्थी आन्दोलन पनि एकता हुनुको विकल्प छैन। कुनै न कुनै अवस्थामा कुनै न कुनै समयमा चाँडो ढिलोको कुरा हो, नेपालमा चाहिँ के भन्दाखेरिमा कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यदि एकताबद्ध भएर अगाडि बढेन भने नेपालका धेरैभन्दा धेरै कम्युनिस्टहरू नामका मात्र रहनेछन्। अहिले जसरी जुन पार्टीहरू अलिअलि 2-4 पार्टीहरू अलि देखिएका छन् नि, नामका त धेरै छन्। त्यसै गरिकन तिनको पनि अवस्था चाहिँ के हुनेछ भन्दाखेरि नामको मात्र हुनेछ कालान्तरमा। त्यसकारणले अब नेपालको चाहिँ के भन्दाखेरिमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि जानका निम्ति चाइनाको त्यो प्रभावबाट होइन हाम्रा नेताहरू कसैले पनि एकताबद्ध बनाऊ तालमेल गरेर जाउँ भनेर भनेको अवस्था छैन। अब हामीसँग त नेकपा एमालेसँग त अरू नेकपा माओवादीका समाजवादीका अर्काको भनेर भन्ने उनीहरूको छुट्टै मोर्चा भनेर बस्ने भनेको अवस्था छ। तर नेकपा एमालेसँग छलफल गरेको अवस्था छैन। नेकपा एमाले तयारै छ। नेकपा एमालेसँग आउनुहोस्, हामी भन्न चाहन्छु 2टा पार्टी 3टा पार्टी 4वटा पार्टी नीति विचार सिद्धान्तमा केही फरक छैन। नेकपा एमाले लिएकै विचारमा माओवादी आएको छ। नेकपा एमाले लिएको हिजो नेकपा एमालेका छन् समाजवादीका माधव कुमार नेपाल जनताको बहुदलीय जनवादलाई बोकेर अगाडि बढाए एमालेको नेता 15 वर्ष भयो होइन। आज उहाँको छुट्टै विचार के छ, छुट्टै नीति के छ, छुट्टै सिद्धान्त के छ। त्यसै गरिकन अरू पार्टी भन्नुहोस्। त्यसकारणले हामी त के भन्छौँ भन्दाखेरिमा नेकपा एमालेको विचार र नीति सिद्धान्तमा अडिग रौँ, यही छातामा बसौँ र नेतृत्व को कसले लिने त्यो तपसिलको पाटो छ लिनुहोस्। प्रचण्डले लिए पनि हामी तयारै छौँ, अर्कोले लिए पनि तयार छौँ। तर नेकपा एमालेलाई सशक्त बनाऊ, नेकपा एमालेका विचारलाई स्थापित गरौँ अनि अगाडि बढौँ र एकताबद्ध बनाएर आगामी निर्वाचनमा पनि जाउँ र सकेसम्म एकताबद्ध हौँ। यदि सकिँदैन तालमेल गरौँ, आउनुहोस्। राष्ट्रियताका निम्ति दक्षिणपन्थी अवसरवादका पछाडि नजानुहोस्। यसले चाहिँ के भन्दाखेरि नेपाल राष्ट्रलाई अगाडि बढाउने अहिले पनि म भनौँ गठबन्धनका नाममा जति यो बदमासी हुँदैछ, चाहे त्यो राष्ट्रियताका सन्दर्भमा भन्नुहोस्, चाहे त्यो अहिलेको आर्थिक अवस्थालाई चाहिँ कमजोर बनाउने सन्दर्भमा भन्नुहोस् होइन। यो नेपालको अर्थको जो स्थिति छ, आज महँगी वृद्धि गर्ने सन्दर्भमा भन्नुहोस्। आज हिजो चाहिँ हामी हुँदाखेरिमा चाहिँ एउटा खाने तेलको पोकाको चाहिँ के भन्दाखेरि 80-90-100 रुपियाँमा पाउँथ्यो भने आज 150-200मा त्यो पोका किन्नुपर्ने स्थिति आयो। यो सबैको भागेदार कम्युनिस्टका नामबाट तपाईँहरू नहुनुहोस्। प्रचण्ड कामरेड तपाईँ नहुनुहोस् अनि माधव कामरेड तपाईँ नहुनुहोस्, अरू नहुनुहोस्। सही जनतालाई राहत दिने, गरिब जनतालाई महँगीबाट मुक्त गर्नका निम्ति अब कम्युनिस्टको नेकपा एमालेको नेतृत्वमा आउनुहोस्। यज्ञजी यो समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई यो महत्त्वपूर्ण लोकप्रिय हिमालय टेलिभिजनमा बोलाएर आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। यसको निम्ति तपाईँ लगायत टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद यज्ञबहादुर बोगटी। आज हामीले विशेष गरी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमण, नागरिकता विधेयक सँगै वाम गठबन्धनको सम्भावनाका विषयमा कुरा गऱ्यौँ। आजका लागि फेस टु फेसको समय सकिएको छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।